जति यहाँहरूलाई अर्थतन्त्र एकदमै संकटग्रस्त भयो, समाप्तिको बाटोतर्फ गयो भन्ने जुन चाहिँ पर्सेप्सन त्यो समाजमा पनि यहाँहरूलाई पनि लागेको छ, त्यस्तो स्थिति चाहिँ होइन। अवश्य पनि अर्थतन्त्रमा केही दबाब परेको छ, केही अप्ठ्याराहरू आएका छन्, ती दबाब र अप्ठ्याराहरूलाई फुकाउन जरुरी छ, र केही संरचनागत समस्याहरू पनि छन्। हाम्रो गभर्नेन्सको पनि समस्याहरू छ, यो एक वर्षमा दुई वर्षमा आएका समस्याहरू होइन, त्यसको एउटा श्रृङ्खला छ, त्यसमा केही न केही समस्याहरू चाहिँ थपिँदै गएका छन्। ती कारणहरूले पनि हाम्रो अर्थतन्त्रमा राज्यको तर्फबाट, सरकारको तर्फबाट जुन प्रभावकारी भूमिका निर्वाह हुनुपर्ने हो, त्यसमा अवश्य पनि केही कमी कमजोरी आएकै छन्। यो न यो वर्तमान सरकारले अहिले भर्खरै सिर्जना गरेका समस्या हो, न योभन्दा अगाडिको सरकारले एकै वर्षमा सिर्जना गरेका सरकार हो, त्योभन्दा अगाडिको सरकारदेखि जोडिँदै विभिन्न खाले समस्याहरू चाहिँ जोडिँदै हाम्रो चाहिँ अर्थतन्त्रमा जुन इफिसियन्सी प्रभावकारिता, हाम्रो खर्चको प्रभावकारिता, पुँजीगत खर्चको प्रभावकारिता र पुँजीगत खर्चको विस्तार, त्यसमा समस्याहरू छन्। यो पछौटेपनको प्रतीक हो, अरूले जे गर्यो त्यही गर्नुपर्छ भनेर यो सबै कुरालाई छोडेछौँ। अब यसलाई हामीले प्रिजर्भ गर्नुपर्छ, यसमा हामी लगानी गर्नुपर्छ, प्राकृतिक खेती र अर्ग्यानिक खेतीलाई चाहिँ प्रमोट गर्नुपर्छ, हाम्रो चाहिँ ट्रेडिसनल सिड्सहरूलाई चाहिँ फेरि चाहिँ रिभाइभ गर्नुपर्छ र त्यसमा आधारित उत्पादनलाई बढाउनुपर्छ, त्यसको भ्यालु नै बेग्लै हुन्छ, संसारमा उसको ठुलो माग छ अब त्यसमा। त्यसरी चाहिँ अब हामीले चाहिँ कृषिको रूपान्तरण, यो चाहिँ पर्यटन व्यवसायको रूपान्तरण, पावर सेक्टरबाट चाहिँ रूपान्तरण र आइटी सेक्टर रूपान्तरण र उद्योग व्यवसायमा जहाँ जहाँ हाम्रो चाहिँ एडभान्टेज छ त्यसमा लगानीलाई बढाउनुपर्छ। त्यस कारण चाहिँ दीर्घकालीन र अल्प मध्यमकालीन हाम्रो लक्ष्य त्यो हो, अल्पकाल भनेको अहिलेको बजेट हो। तपाईँले तिनवटा भन्नु नि, अल्पकाल, मध्यमकाल र दीर्घकालमा के छ योजना, के गर्दै हुनुहुन्छ भन्दा, अल्पकाल भनेको बिगिनिङ, यो चाहिँ आउँदो बजेट हो। अब बजेटलाई हामी यद्यपि हामी अझै वर्क गर्दैछौँ, म पनि एकै ताल आउँदाखेरि त्यसको चाहिँ एकदम गहिराईमा पुगेर एउटा चाहिँ निष्कर्ष निकाल्न कठिन भइराखेको छ। अहिले स्रोत साधन अत्यन्त न्यून छ, यो राजस्व एकदम कम छ, यहाँहरूले चासो चिन्ता व्यक्त गर्नुभयो कि अब त तलब खुवाउने पैसै छैन अरे, तलब भत्ता दिने नै पैसा छैन अरे, त्यस्तो चाहिँ होइन। साधारण खर्चभित्र मान्यज्यूहरू तलब भत्ता त पर्छ, सामाजिक क्षेत्रमा जुन हामी खर्च गर्छौँ, सामाजिक सुरक्षा, वृद्ध भत्ता लगायत यी तमाम खर्च पनि पर्छन्, त्यस्तै गरेर चाहिँ स्वास्थ्य शिक्षामा लगानी पनि पर्छ, त्यस्तै चाहिँ प्रदेशहरूलाई दिने कतिपय अनुदान पनि त्यो भित्र पर्छ। त्यसो हुनाले त्यो साधारण खर्च चाहिँ हाम्रो चाहिँ पुँजीगत खर्चभन्दा ज्यादा र त्यसबाहेक यो राजस्वभन्दा ज्यादा देखिएको। अवश्य पनि यो चाहिँ राम्रो कुरो होइन, कमसेकम साधारण खर्च त हामीले राजस्वले भ्याउनु पऱ्यो, त्यो भ्याउने बाटोतर्फ हामी चाहिँ सुरुवात बिस्तारै चाहिँ गर्छौँ। यसो भनिरहँदा अब यो राजस्वलाई अब आउने वर्ष त बढाउनु पऱ्यो, बढाउने कसरी भन्दा त फेरि अर्थतन्त्रले चलायमान गरेर बढाउने, जबरजस्ती चाहिँ उठाएर त चल्दैन। त्यस कारण कसरी अर्थतन्त्रलाई चलायमान बनाउने भन्दा, मौद्रिक र फिस्कल पोलिसी मार्फत यो चाहिँ पुँजी प्रवाह गरेर चाहिँ आर्थिक गतिविधिलाई चाहिँ बढाउने, त्यसरी चाहिँ यसलाई चाहिँ आउँदो वर्षमा अर्थतन्त्रलाई चलाउने, हाम्रो चलायमान